तेइस फेब्रुअरी दुई हजार चौबिसको राति रुसी राष्ट्रपति ब्लुदिमिर पुटिनले युक्रेन विरुद्ध सैन्य कार्यवाहीको घोषणा गरे त्यसको केही घण्टापछि अर्थात् चौबिस फेब्रुअरीको बिहान युक्रेनको राजधानी किब र ओरपोरका सहरमा बम वर्षाउन सुरु भयो रुसको यो हमलाले सारा विश्वमा हलचल नै मच्चायो रुस र युक्रेन बीच चलिरहेको युद्ध अझै लामो समयसम्म चल्ने सम्भावना छ यो युद्धमा रुसले आफ्नो जितलाई जति सहज देखेको थियो यथार्थमा यसले अत्यन्तै कठिन एवं भयावह हुँदै गएको छ रुसले सुरु गरेको यो युद्ध प्रारम्भमा आक्रामक अवस्थामा थियो भने अहिले आएर यो रक्षात्मक अवस्थामा परिणत हुँदैछ रुस युक्रेन युद्धमा कति मानिस मारिए भन्ने यकिन तथ्याङ्क भन्ने छैन तथापि एक वर्षमा तिन लाखभन्दा बढीको मृत्यु भएको अनुमान छ केही महिना व्यापक युद्ध भए पनि बीचमा भने रुस युक्रेन युद्ध मत्थर भएको थियो तर पछिल्लो पटक भने फेरि युद्ध चर्किन थालेको छ रुसी विमान युक्रेनको सीमा नजिक दुर्घटना भएसँगै युद्ध चर्किने संकेत देखिएको हो रुसी रक्षा मन्त्रालयका अनुसार इल्युसिन छ्यातर नामक सैन्य विमान युक्रेनको नजिक पर्ने बेलगोरोद प्रान्तको याप्लोनो गाउँमा दुर्घटना भएको हो रुसी अधिकारीहरूका अनुसार विमानमा पैसठी युक्रेनी बन्दी र छजना चालक दलका सदस्य र तिनजना युक्रेनी सेनाले विमानमा प्रहार गरेको मन्त्रालयले जनाएको छ मन्त्रालयले उक्त घटनालाई आतंकवादी कार्य भनेको छ यता प्यालेस्टाइनले लडाकु समूह हमास र इजरायलको पनि युद्ध जारी छ रुस युक्रेन युद्धलाई नै छायामा पार्ने गरी अक्टोबर सातमा छिडिएको युद्ध अझै पनि जारी छ हमास र इजरायल बीच पुनः युद्ध विराम गराउन अमेरिका कतार र इजिप्टले गरेको प्रयास सफल को को चन, हुन सकिरहेको छैन रक्षात्मक अवस्थामा लडिरहेको हमासको आक्रमणमा परि एकै दिन चौबिस इजरायली सैनिक मारिएका छन् इजरायली सेना रहेको भवनमा हमासले रकेट आक्रमण गर्दा उनीहरू मारिएका हुन् रक्षात्मक अवस्थामा रुससँग युद्ध लडिरहेको युक्रेन र इजरायलसँग पालिस्टिनले लडाएको समूह हमास पनि आक्रमक रूपमा युद्ध मैदानमा उत्रिने सङ्केतले युद्ध झनै चर्किने सम्भावना बढेको छ यो हो टेलिभिजनका लागि मिङमा शेर्पा काठमाडौँ